सारस र गंगटा एकादिसमा एउटा सारस पोखरीको छेउमा बस्थ्यो। ऊ त्यही पोखरीबाट माछा समाउने गर्थ्यो। सबै माछाहरूले उसलाई घृणा गर्थ्यो, तर उसलाई हरेक माछाहरू मन पर्थ्यो किनकि माछाहरू निकै स्वादिला हुन्छन्। सारसले जहिले पनि टन्न खान्थ्यो। उसले आफ्नो शिकार र खानाको आनन्द लिन्थ्यो। मलाई यो के भइरहेछ? सारस बुढो र कमजोर हुँदै थियो। ऊ अब पहिलेको जस्तो प्राणी रहेन। ऊ बिस्तारै उड्न थाल्यो। म पहिले नै थाकिसके। अनि जब ऊ माछा समाउन पानीमा हाम फाल्यो, धेरै पटक माछा भुत्कियो उसको निष्क्रिय चालको कारण। मेरो जोर्नीहरू नराम्रोसँग दुखेको छ। त्यहाँ नजाऊ, सारसले खाइदिन्छ। चिन्ता नगर, उसले दुई हप्तादेखि मलाई खान सकेको छैन। मैले उसलाई जिस्काइरहेको छु, तर हेर त ऊ चल्न समेत सक्दैन। अनि उसले मलाई समात्नु कोसिस गर्नु अघि नै म ऊबाट धेरै टाढा हुन्छु। ल हेर, जब माछाहरूले आफ्नो साथीहरूलाई भगाइदियो, सारस निकै हताश बन्छ। देख्यौ त, अब हामी त्यो सारससँग डराउनु पर्दैन। समयसँगै ऊ यति कमजोर भयो कि उसले आफ्नो खानाको व्यवस्था पनि गर्न नसक्ने भयो। अवस्था के थियो भने माछाहरू वरिपरि पौडिन्थे, तर ऊ तिनीहरूलाई समाउन सक्दैन थियो। यो वृद्ध अवस्था किन आउनु पर्ने? म अब कसरी खाने? म दुई दिनदेखि भोकै छु। एक दिन ऊ निकै भोकाएको थियो। उसले विगत केही दिनदेखि केही पनि खाएको थिएन। उसको भोक मेटाउन धेरै कठिनाई नभोग्दै उसले एउटा योजना बनायो। मलाई थाहा छ के गर्नुपर्छ। यो योजना कार्यान्वयन गर्नको लागि माछा समात्ने कुनै मनसाय नदेखाई उदास अनुहार लिएर पोखरीको छेउमा गयो। माछा, भ्यागुताहरू र गङ्गटाहरूले पनि किन कुनै खाना समाउन नखोजेको भनेर सोचे। ऊ दुखी देखिन्छ। सायद ऊ भोकाएको छ। के ऊ मर्नेछ? एउटा ठुलो गङ्गटा उसलाई दुखी देखेकोले ऊ कहाँ गयो। के छ बुढो सारस, के भयो तिमीलाई? तिमी त साह्रै दुखी देखिन्छौ नि। यो पोखरीको बारेमा नराम्रो खबर सुनेको छु। नराम्रो खबर के हो त्यो? नै, मसँग तिमीलाई त्यो बताउने आँट छैन। भन न भन, यदि यो पोखरीको बारेमा हो भने हामीले जान्नु पर्छ। हामी पनि त यहीँ बस्छौ। ठिक छ, तिमी घर घर छौ भने मलाई चिन्ता लागेको छ। यो पोखरीमा छिट्टै नै एउटा पनि माछा रहने छैन, जुन चाहिँ मेरो खानाको स्रोतहरू हुन्। एउटा पनि माछा रहने छैनन् रे? कसरी, किन र? मैले सुनेको छु केही मानिसहरूले यो पोखरीमा माटोले भर्न लागेका छन् र बाली लाउन लागेका छन्। हे प्रभु, यो त एकदम नराम्रो कुरो हो। मैले अरूलाई पनि भन्नुपर्छ। सारसको कुरा सुनेपछि पोखरीका सबै प्राणीहरू चिन्तित भए। त्यसो भए अब हामीले के गर्न सक्छौ? तिमी त जमिनमा पनि बाँच्न सक्छौ, तर हामी बाँच्न सक्दैनौ। सबैतिर डर तरस फैलिएको छ। आफ्नो इच्छा अनुसार परिस्थिति बनेपछि सारसले भन्यो, नो आतिनु, यसको एउटा उपाय छ। के उपाय? के हो भने मलाई अर्को एउटा पोखरीको बारे थाहा छ, जहाँ सबै प्राणीहरू सुरक्षित हुन सक्छन्। यदि प्राणीहरू चाहन्छन् भने म हरेक दिन केहीलाई अर्को पोखरीमा लगिदिने छु, जहाँ तिनीहरू सुरक्षित हुनेछन्। तालमा सबैजनाले सारसको मद्दत लिन उत्साहित थिए। तर मेरो केही शर्तहरू छन्। के? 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 मेरो वृद्ध अवस्थाको कारण मलाई यात्राको बिचमा आरामको आवश्यकता पर्छ।
अनि एक पटकमा म केही माछाहरू मात्र लान सक्ने छु। हामीलाई मन्जुर छ। त्यो हुन्छ। सबै प्राणीहरू उसको शर्त बमोजिम सारससँग जान तयार भए। सबैभन्दा सुरुको यात्रामा सारसले केही माछालाई आफ्नो चुच्चामा राखेर लग्यो, तर तिनीहरूलाई अर्को पोखरीमा ल्याउनुको सट्टा उसले तिनीहरूलाई नजिकैको पहाडमा लग्यो र खायो। बल्ल तल्ल मेरो भोक मेटियो। केही बेर आराम गरेपछि फेरि उसलाई जब भोक लाग्यो अर्को यात्रामा लाग्यो। यस प्रकारले सारसले निरन्तर माछाहरूको पूर्ति गरिरह्यो, कुनै मेहनत बिना नै। केही दिनमा नै उसले आफ्नो स्वास्थ्य पुनः पायो र मोटायो। त्यो गङ्गटा पनि बस्न चाहन्थ्यो। प्लिज मलाई पनि अर्को पोखरीमा लगिदेऊ न। अलग खाना चाख्ने राम्रो अवसर हो। ठिक छ, म तिमीलाई अबको लटमा लान्छु। अर्को लटमा जब केही समय बित्यो। सुन्नुहोस् त, अब पोखरी कति टाढा छ? सारसलाई गङ्गटा धेरै निर्दोष प्राणी लाग्यो र तिनीहरूले यो दुष्ट योजनाको बारेमा कहिले थाहा पाउँदैनन् जस्तो लाग्यो। तिमी मूर्ख, के म तिम्रो नोकर जस्तै लाग्छ? त्यहाँनिर कुनै अर्को पोखरी छैन। तिमीहरू सबैलाई खानाको निम्ति मैले यो योजना बनाएको हुँ। अब तिमी पनि आफ्नो जीवन घुमाउनको लागि तयार हौ। गङ्गटाले सारसको दुष्ट खेल बुझ्यो। ए, म यसरी मर्ने छैन स्वार्थी सारस। अनि आफ्नो होस नगुमाई उसले तुरन्तै आफ्नो तीखो पञ्जा सारसको घाँटी वरिपरि बेर्यो। दुख्यो, अब अझै बढी दुख्नेछ। गङ्गटाले सारसको घाँटी भाँच्यो। यसरी सारसले आफ्नो जीवन गुमायो। गङ्गटा जसो तसो गरी घिस्रेर पोखरीमा पुग्यो र पोखरीका सबै प्राणीलाई घटनाको बेली विस्तार सुनायो। सबैजनाले उसको मेहनतको लागि उसलाई धन्यवाद दिए। ओ गङ्गटा, तिमी कति बुद्धिमान। होइन, सारसले आफ्नै लोभले गर्दा जीवन गुमाउनु पर्यो, मेरो बुद्धिले गर्दा होइन, बुझ्यौ? कथाको उपदेश: सधैँ याद राख, अति लोभ हानिकारक हुन्छ।